तामाको तुरन्तै खान मिल्ने अमिलो पिरो अचार आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। यो रेसिपी हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। यसको लागि चाहिँ मैले लगभग 40 ग्राम आलु तामालाई मजाले पखालेर काटेर लिएँ र साथसाथै 2वटा उसिनेको आलुलाई पनि लिएकी छु। साथसाथै हामीलाई चाहिन्छ बेसार आधा चम्चा, एउटा प्याज र 5वटा जति रातो र पाकेको गोलभेडालाई लिएकी छु। 2वटा रातो खुर्सानी र 6-7वटा मरिचको दानालाई पनि लिएँ। जिरा आधा चम्चा र धनियाँ त्यसको ठ्याक्कै डबल 1 चम्चा लिएँ र साथसाथै कसुरी मेथी लिएँ मैले 1 चम्चा र तोरीको तेल 4 चम्चा जति लिएँ। हजुरहरूसँग कसुरी मेथी छैन भने धनियाँ युज गर्नु भए पनि हुन्छ, हरियो धनियाँ। 2 चम्चा लसुन अदुवाको पेस्टमा मैले चाहिँ यो मरिचलाई राखेर कुट्दैछु है। हजुरहरूले डाइरेक्ट मिक्सरमा राखेर कुट्नु भए पनि हुन्छ। यो अचार चाहिँ तत्कालै बन्ने भएर चाहिँ एकदमै बनाउन पनि सजिलो छ र खाँदाखेरि पनि एकदमै मिठो हुने गर्दछ। र सुरुमा मैले चाहिँ तेल तताएँ, सकेसम्म तोरीको तेलमा नै बनाउनु होला। 2वटा रातो खुर्सानी र यसरी तामालाई चाहिँ भुट्दैछु। हुन त मैले कुकिङ गर्न थालेको युट्युबमा 5-6 वर्ष भयो, तर तामालाई चाहिँ सधैँ तेलमा फ्राई गरेर मात्रै पकाउनु पर्छ भनिन्छ, तर एक्ज्याक्ट कारण मलाई पनि थाहा छैन। हजुरहरूलाई थाहा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा एक्चुअली सेयर गरिदिनु होला है त। करिब 2 मिनट जति मजाले रातो हुने गरेर फ्राई गरिसकेपछि यो खुर्सानी र तामा दुइटैलाई निकालेँ र यही तेलमा म चाहिँ अब जिरा फुराउँदैछु, धनियाँ एकैछिन फुराउँदैछु है। र त्यसपछि यसमा म गोलभेडा र प्याजलाई राख्दैछु। गोलभेडा चाहिँ सधैँ तरकारीमा राख्दाखेरि रातो र पाकेकोवाला नै राख्नुहोला। साथसाथै नुनलाई पनि राखेँ, रातो खुर्सानीलाई पनि राखेँ। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ र बेसारलाई पनि राखेँ र यो अघि कुटेको लसुन अदुवा र मरिचको पेस्टलाई पनि राखेँ। यसलाई चाहिँ थोरै पानी राखेर हल्का ग्रेभी पनि बनाउन सक्नुहुन्छ हजुरहरूले है। र एकैछिन पकाइसकेपछि यो यतिको भइसक्यो, हेर्नुहोस् है त। यतिको भइसकेपछि अघि बोइल गरेको आलुलाई मैले मसिनो गरेर काटेकी थिएँ, त्यसलाई पनि राखेँ। आलु बोइल गर्दा चाहिँ लगभग 2वटा सिटी लगाउनु पर्छ है। यतिको भइसकेपछि लास्टमा तामालाई राखेर एक्ज्याक्टली 2 मिनट एकदमै सानो फ्लेममा पकाउनु होला। एकदमै मिठो र छिट्टो बन्ने अचार हो। यसलाई चाहिँ हजुरहरूले फ्रिजमा राखेर 1 हप्तासम्म खान सक्नुहुन्छ। लास्टमा कसुरी मेथी राखेँ, हजुरहरूसँग छैन भने चाहिँ हरियो धनियाँ राख्नु भए पनि हुन्छ। एकदमै मिठो परिकार हो, मलाई चाहिँ एकदमै मनपर्ने। हजुरहरूले अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। म चाहिँ टेस्ट गर्दैछु, मेरो फेभरेट अचार हो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ।